समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। गर्नै नहुने काम गर्न समय, बुद्धि, उपाय सबै निस्किरहन्छन्। गर्नै पर्ने काम गर्नका लागि कसैलाई पनि फुर्सद छैन। विकासका लागि छुट्याइएको पैसा समेत खर्च गर्न नसक्ने, नजान्ने र नचाहने सरकार छ हाम्रो मुलुकमा। यो सरकारले गरेका काम सरसर्ती हेर्ने हो भने मूल काम छाडेर भड्केको मृत आत्मा झैं भड्किरहेको जस्तो लाग्छ। सरकारले मुख्य काम त जनतालाई राहत दिने, विकासका काम गर्ने, सरकारी खर्चमा पारदर्शिता कायम गर्ने लगायत हो नि। तर सत्तारूढ दलले त 3 वर्ष गलफत्तीमै बिताइदियो। यति हुँदा पनि सरकारमा रहेकाहरू, पार्टीको महत्त्वपूर्ण पदमा रहेकाहरूमा अलिकति पनि लज्जाबोध पटक्कै देखिँदैन। यो हेर्नुहोस्। यसपटक सत्तारूढ दलका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले राजनीति खुबै तताए। दुई शीर्ष नेताहरूको चटक र एकअर्कामाथि गरिएका आरोप प्रत्यारोप निकै चाखलाग्दो देखिन्थ्यो। अझ प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले अरू सबै निकममा आफू मात्रै सक्षम रहेको प्रमाणित गराउन केसम्म गरेका छैनन् र प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल र प्रचण्डलाई लायक नदेख्नु, माधव प्रचण्डले ओलीलाई लायक नदेख्नु राजनीतिक विषय हुन सक्ला। अरूलाई असक्षम देख्ने प्रधानमन्त्री आफै चाहिँ कति सक्षम छन् त? झोलाभरि पैसा राखिदिएर पैसा खर्च गर्ने योजना तयार पारेर योजना कार्यान्वयन गर्न लाख बढी कर्मचारी तयारी अवस्थामा राखिदिँदा पनि 7 महिनासम्म विकासका लागि छुट्याइएको रकम किन 17% मात्रै भयो? प्रधानमन्त्रीज्यू, दुनियाँमा सबै असक्षम, नालायक अनि झोलाभरि पैसा दिएर विकास गर्ने मात्रै काम दिँदा त्यही पनि गर्न नसक्ने चाहिँ कसरी लायक हुन्छ? अब यो विकास खर्च के भयो भनेदेखि जुन अब एउटा स्थिर सरकार आइसकेपछि र विगतका विशेष गरी यो 20 वर्षमा जुन द्वन्द्वकाल र सङ्क्रमणकालमा अस्थिर सरकारहरू हुने, विकास खर्च नहुने र सरकारी संरचना विभिन्न किसिमका अप्ठ्यारा आउने थिए र हामीले आश गरेका थियौँ यो स्थिर सरकार भइसकेपछि नीतिगत अप्ठ्याराहरू, संरचनाको क्षमता गर्नुपर्ने जुन एउटा समस्याहरू र यो प्रक्रियागत समस्याहरू सबै सम्बोधन हुन्छन् भन्ने सोचेका थियौँ। तर सरकारले त्योपट्टि कुनै पनि सुधारात्मक कदम चाहिँ चालेन। धेरै वास्तवमा अर्थतन्त्रको यो स्थिति निराशाजनक हो। यो निराशा दिलाउने संयन्त्र वर्तमान सरकार हो। तोकिएको समयमा तोकिएको काम गर्न नसकेका कारण कसैलाई कारबाही भएको जानकारी आजसम्म छैन। राम्रो काम गरेको वा तोकिएको मिति वा त्यस अघि नै काम सम्पन्न गरेकाहरू पुरस्कृत भएको पनि जानकारी छैन। नेपालमा भइरहेको विकास प्रगति आशा उत्साह त हुँदै होइन। नेपालमा भएको एक मात्रै काम भनेको राजनीति मात्रै हो। राजनीतिमा पनि सत्तामा बसेका प्रधानमन्त्री, मन्त्री, सत्तारूढ दलका अध्यक्ष र नेताहरूको आरोप प्रत्यारोप र राजनीतिको फोरी खेल मात्रै भइरहेको जस्तो देखिएको छ। व्यापक रूपमा सडकहरू, खानेपानी, सिँचाइ आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू जुन पछाडि परेका छन्, जुन सम्पन्न हुन सकेका छैनन्, यसमा नयाँ आयोजना भन्दा पनि यो जुन बाँकी भइरहेका, सम्पन्न हुन नसकेका, जसले लागत बढाइराखेका छन्, पर युनिट कस्ट चाहिँ लागत बढाइराखेका छन्, ती आयोजनाहरूलाई सम्पन्न गर्ने अथवा काम नलाग्नेलाई ड्रप गर्ने, त्यसमा एउटा अन्तिम निचोडमा चाहिँ सरकार पुग्नु जरुरी थियो। कुनै पनि राजनीतिक दल वा नेताहरू मन्त्री प्रधानमन्त्री भएर सत्तामा जानुको अर्थ हो विकासका काम गर्ने, सुशासन कायम राख्ने, मुलुकमा राम्रो स्थिति, चलन र परम्परा बसाउनका लागि हो। मन्त्री प्रधानमन्त्रीलाई कसैले पनि यो भनेको छैन कि सरकारमा गएर पैसा आफै कमाऊ, तिमीले कमाएको पैसा विकासमा लगाऊ। पैसा जम्मा गरिदिने त करदाता छँदैछन्। मन्त्री प्रधानमन्त्रीको सुविधाका लागि आवास, मोटर, अङ्गरक्षक, सवारी चालक, सुरक्षाकर्मी, सचिवालय, तलब भत्ता सबका सब राज्यले उपलब्ध गराइदिएको छ। यति भएपछि अब त विकासका काममा ध्यान देऊ भन्दा यो कुरा सुन्न वर्तमान सरकारका एकजना पनि तयार छैनन्। सरकारमा रहेकाहरू बीच सायदै यो 3 वर्षमा कुनै 1 घण्टा विकास खर्च कसरी बढाउने भन्ने विषयमा छलफल भयो होला। पार्टी फुटाउने, एक अर्कालाई गाली गलौज गर्ने, संसद भङ्ग गर्ने, आफ्नै पार्टीको सरकार, आफ्नै अध्यक्ष प्रधानमन्त्री हुँदा तिनलाई पनि आक्षेप लगाउने जस्ता क्रियाकलाप अनवरत भइरहेका छन्। अनि विकास खर्च छुट्याइएको पैसा चाहिँ ब्याङ्कमा सडिरहेको छ। सरकारमा रहेकाहरूको यही गैर जिम्मेवारीका कारण यस वर्षको पुँजीगत खर्च निराशाजनक छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको
माघ महिनासम्मको बुलेटिन सार्वजनिक गरेको छ। त्यो बुलेटिनमा माघ महिनासम्म अर्थात् आर्थिक वर्ष सकिएको 7 महिनामा कम्तीमा 50% रकम विकासमा खर्च भइसक्नु पर्ने थियो, तर भयो 17%। यस्तो किन भयो भनेर सोध्दा सरकारी पक्षले लाजै नमानी भनिरहेको छ कोरोनाको जोखिमका कारण पुँजीगत खर्च बढ्न सकेन। लौ मानौ यसपटक त कोरोना आयो रे, अनि अघिल्लो वर्षको 6 महिनासम्म 13% मात्रै पुँजीगत खर्च भएको थियो। त्यसअघि त आर्थिक वर्ष सकिन 15 दिन बाँकी छँदा जम्मा 53% विकास बजेट खर्च भएको थियो। 3 वर्ष त कोरोना थिएन, तर पनि पुँजीगत खर्च किन भएन होला त? सरकारको कोरोना नलाग्दो भन्दा पहिले पनि सरकारको विकास खर्च गर्ने अथवा गरिएको खर्च चाहिँ उत्पादनमूलक हुने, सुशासन कायम गर्ने, भ्रष्टाचार कम गर्ने जुन आश गरिएको थियो त्यो सरकारको कोरोनाभन्दा पहिले पनि सरकारले गर्न सकेको थिएन। वास्तवमा मुलुक कोरोनाले होइन कामचोर संयन्त्रले थलिएको रहेछ भन्ने यसबाट पनि स्पष्ट हुन्छ। प्रधानमन्त्रीदेखि मन्त्री, पार्टीका उच्च पदस्थ नेताहरू, कर्मचारी संयन्त्र सबका सबमा कुनै पनि प्रकारको गम्भीरता देखिन्न। घिसिपिटी काममै सबै अल्झेको जस्तो पनि लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भन्नुभएको छ भातै खानेकुराको चिन्ता जनताले गर्नु पर्दैन। यति जिम्मेवारी त सरकारले लिइदिन्छ। सुती सुती भात खान पाउने अवस्था सरकारले सृजना गर्छ। ठुलो उन्नति र प्रगतिमा जनताले ध्यान दिनुपर्छ। जुन देशको आर्थिक वृद्धि दर ऋणात्मक हुँदैछ, बजेट भन्दा बढी आयातमा खर्च हुन्छ, त्यस्तो देशका जनताले सुती सुती दाल भात खान कसरी पाउँछन् होला? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। पुरै देशको संयन्त्र लागि पर्दा 3-4 खर्बको पुँजीगत बजेट खर्च हुन सकेको छैन। जम्मा 35 अर्बको एउटा खानेपानी योजना पूरा गर्न यिनीहरूले देशको 20 वर्ष खाइदिए। यिनैले 103 अर्बमा अब रासायनिक मल उत्पादन गर्ने उद्योग स्थापना गर्ने रे। खुट्टी हेर्दै पत्यार लाग्यो। यो हेर्नुहोस्, स्वदेशी जलविद्युत छाडेर ग्यास बारेर 1 खर्ब 3 अर्ब लगानीमा रासायनिक मल उद्योग सञ्चालन गर्ने बहस भइरहेको छ। भारतको एक कम्पनीले 4 वर्ष अघि नै प्रस्ताव गरेको यस्तो मल कारखाना बनाउन अहिले एकाएक केपी ओली सरकार उत्साहित भएको छ। स्वदेशी कच्चा पदार्थ पन्छाएर अहिले ओली सरकार भारतमुखी मल कारखाना चलाउने स्थापनाको जिम्मेवारी पनि भारतीय कम्पनीलाई नै दिने गरी अघि बढेको छ। देशमा सयौं मेगावाट बिजुली वर्षेनी थपिँदैछ। बिजुलीलाई ऊर्जाको रूपमा प्रयोग गरेर रासायनिक मल उत्पादन गर्ने आधुनिक प्रविधि छाडेर 1 खर्ब 3 अर्ब खर्चेर मल उद्योग खोल्न सरकार किन लागि परिरहेको छ? प्रिन्टिङ प्रेस खरिदको रहस्यसँग नै यो प्रकरण पनि मेल खान खोजिरहेको त छैन? 35 अर्बको मेलम्ची खानेपानी योजना सम्पन्न गर्न 20 वर्ष लगाउने संयन्त्र भएको देशमा 103 अर्बको रासायनिक मल उद्योग 3 वर्षमा बनाएर सञ्चालन होला भन्ने आशा गर्न सकिएला त? परम्परागत ढाँचामा जुन निरन्तरता थियो पहिला, जुन सङ्क्रमण कालमा र द्वन्द्व कालमा जुन निरन्तरता थियो, त्यसैलाई नै निरन्तरता गरेर सरकार चाहिँ अगाडि बढेको छ। मेलम्ची सम्पन्न गर्नेहरूको खुट्टी हेरिसकेपछि नेपालमा रासायनिक मल उद्योग स्थापना गरी सञ्चालन गर्ने कुरा कमिसनको खेलका लागि भइरहेको त छैन भन्ने शङ्का पनि उब्जिन्छ। नेपाली स्रोत साधन नै प्रयोग गरेर रासायनिक मल उद्योग स्थापना गर्न सकिने सम्भावना हुँदाहुँदै विदेशी ग्यास खर्च हुने प्रविधि भित्र्याउनुको मुख्य कारण भारतीय कम्पनी खुसी पार्नु त होइन, वा छिमेकी खुसी पार्न सरकारले आफ्नै खुट्टामा बन्चरो हान्ने गरी निर्णय गर्न लागेको जस्तो पनि देखिन्छ। कांग्रेस, एमाले र माओवादी आदिले शासन गर्ने मुलुकमा 100-200 मेगावाट क्षमताका जलविद्युत गृह निर्माण हुन दशकौं लाग्छ। खानेपानीको एउटा योजना सम्पन्न हुन 20 वर्ष लाग्छ। सिंचाई राजमार्ग सम्बन्धी योजना पनि 10 वर्ष घटीमा कुनै पनि सकिँदैन। यो खास गरेर चाहिँ हामीले जुन विकास निर्माणको निम्ति सबभन्दा बढी महत्त्वपूर्ण एजेन्सी भनेको ठेक्कापट्टा गर्ने ठेकेदारहरूको हो। हाम्रो मुलुकमा ठेकेदारहरूको चाहिँ क्यापासिटी डेभलपमेन्ट अथवा क्षमता विकास र उनीहरूसँग जुन किसिमको इक्विपमेन्ट हुनुपर्ने हो त्यो किसिमको नभएको कारणले गर्दाखेरि पनि ठेक्काहरू लिने तर समय पुरा नगर्ने त्यो किसिमको कारणले गर्दाखेरि चाहिँ धेरै आयोजनाहरू अधुरा रहेको देखिन्छ। सरकारले यो सन्दर्भमा नीतिहरू विभिन्न समय बनाएको देखिन्छ, तर त्यो नीति अनुसार चाहिँ उनीहरूलाई उनीहरूको क्षमता वृद्धि गरेको अथवा चाहिँ त्यसलाई सशक्तिकरण गरेको चाहिँ देखिया छैन। अरू देशका शासकले राजनीति मात्रै गर्दैनन्,
विकास प्रगति र जनताको जीवनस्तर उकास्ने काम पनि गर्छन्। नेपालको राजनीति अलि भिन्न छ। नेपालमा शासन गर्नेहरूले राजनीति बाहेक अरू केही पनि गर्दैनन् भन्ने प्रमाण विकास बजेट खर्च नगर्नुबाट स्पष्ट हुन्छ। देशको सारा संयन्त्र त्यही विकास बजेट खर्च गर्नका लागि तयार पारिएको हुन्छ। देशमा सरकार भयो भने विकास होला, जनताले सुविधा पाउलान् भन्ने अपेक्षा हुन्छ। तर वर्षौंदेखि नेपालमा सरकार भएको अनुभूति जनतालाई छैन। विकासका लागि छुट्याइएको रकम खर्च नै नहुने, जनताले तिरेको कर चाहिँ कर्मचारी, सेना, प्रहरी, मन्त्री, सांसद पाल्दै ठिक्क हुने अवस्था छ। जनताको जीवनसँग जोडिने काम नहुने, शिक्षा र स्वास्थ्यको अवस्था दुःख लाग्दो हुने हो भने जनताका लागि मुलुकमा सरकार हुनु र नहुनुको के अर्थ? त्यस्तै कतिपय विकास निर्माणहरू जुन प्रायोरिटी प्रोजेक्टहरू भएका छन् त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो। तर धेरै जसो चाहिँ गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूको चाहिँ प्रगति चाहिँ शिथिल भएको देखिएको छ। त्यो चाहिँ हिजोदेखि नै त्यस्तो भइराखेको छ। यसलाई चाहिँ अलिकति तीव्रता दिनुपर्ने नै हो। देशमा 1 खर्ब 3 अर्ब खर्च गरेर रासायनिक मलको उद्योग खोल्ने चर्चा सुरु भएको छ। उद्योग खोल्नु, मानिसहरूले रोजगारी पाउनु, आयात प्रतिस्थापन हुनु राम्रो कुरा हो। योजना बन्नु, बजेट विनियोजन हुनु र कार्यान्वयन हुनु फरक कुरा हो। नेपालमा अहिलेसम्म हुने भनेकै कुरा चर्चा, योजना मात्रै हो। कार्यान्वयन हुने, योजना सफल हुने, राम्रो काम गरेकाले पुरस्कार पाउने, काम चोरलाई सजाय हुने चाहिँ कहिल्यै देख्न अनि सुन्न पाइएन। यो देशलाई समृद्ध बनाउने ठोस कार्यक्रम, ठोस काम र ठोस योजना बनाउन कोही पनि तयार छैन। तर खरिद गर्ने विषय जब आउँछ त्यसपछि कोनामा गएकाहरू पनि बेउटिएर आइपुग्छन् आफ्नो भाग खोज्नको लागि। सरकारी पैसाले कुनै वस्तु सेवा किन्न नेता कर्मचारी किन मरिहत्ते गर्छन् भन्ने कुराको दिव्य ज्ञान त तपाईँ हामीले पनि माननीय गोकुल बास्कोटाको बीटवाला अडियो सुनेर थाहा पाइसक्यौं होइन र? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ तर यो छोटो ब्रेक पछि। जुन देशको बजेट बराबरको पैसा विदेशी वस्तु आयातमा सकिन्छ त्यही देशका प्रधानमन्त्री भन्नुहुन्छ हामीले भारतको जस्तै मेक इन नेपाल भन्ने अभियान चलाउनु त पर्छ, तर स्वदेशी उद्योगलाई थला पारेर मेक इन नेपालको नारा लगाउँदा पञ्चायतकालीन विकासको मूल फुटाउ जस्तो होला कि? विदेशी ठूला उद्योगका उत्पादनले नेपाली बजार भरिभराउ छ। हाम्रो देश त कुनै देश नभएर भारतीय र चिनिया वस्तु सजाउन बनाइएको शोकेस जस्तो लाग्छ। देशको हालत यस्तो छ अनि प्रधानमन्त्री कुरैले विकासको छलाङ मार्न खोजिरहनुहुन्छ। यो हेर्नुहोस्, 16 खर्ब बजेट भएको मुलुकले 7 महिनामै 8 खर्ब 3 अर्ब बराबरको वस्तु आयात गरिसकेको छ। यही दर कायम हुने हो भने हाम्रो देशले कुल बजेटको सबै पैसा विदेश पठाउँछ, विदेशी वस्तु किनेर उपभोग गर्छ। नेपाली युवाले खाडीको 45 डिग्रीमा पसिना चुहाएर पैसा नेपाल पठाउने अनि नेपाल आउन नपाई त्यो पैसा सर्लक्कै भारत र चीन जाने नीति छ। खाडीमा पसिना चुहाउने नेपाली युवा, धनी हुने छिमेकी मुलुक, यही हो मुलुकको वर्तमान चित्र। चालु आर्थिक वर्षको बजेटको समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थ मन्त्रालयले प्रस्तुत गरेको आँकडाले यही भनिरहेको छ। हाम्रो देशको कुल आयात गर्न पनि पुग्दैन। खेत बाँझो राखेर युवा विदेश जाने अनि नेपालमा चाहिँ धान, मकैदेखि कोदोसम्म आयात हुने अवस्था छ। हवाई जहाज, मोटर, पेट्रोलियम जस्ता आवश्यकीय वस्तु त नेपालमा उत्पादन हुँदैन। विदेशबाट आयात गर्नुको विकल्प छैन। तर जे वस्तु नेपालमै उत्पादन हुन सक्छन् ती वस्तु समेत विदेशबाटै किनेर ल्याउनु पर्ने स्थिति किन? एउटा स्थायी रूपमा हाम्रो चाहिँ यो व्यापार घाटा कम गर्नको निम्ति जुन आयात प्रतिस्थापन गर्ने र देशको चाहिँ निर्यात बढाउने कुरामा चाहिँ अझै जोड गर्नुपर्ने आवश्यकता छ। खोकनाको तोरीको तेल काठमाडौँमा लोकप्रिय छ। खासमा तोरी चाहिँ डेनमार्क, क्यानाडादेखि आयात हुन्छ। देशमा जाँड बनाउने कोदो पनि विदेशबाटै आउँछ। नेपाली जुत्ताको खुबै चर्चा हुन्छ हिजो आज। नेपाली भनिएका ती जुत्ता बन्ने चाहिँ चीनमा हो। मेड इन नेपाल भन्ने स्टिकर पनि चीनमै बन्छ। नेपालमा ल्याएर टाँस्ने मात्रै काम गरिन्छ। व्यापारमा चाहिँ मान्छेले तीन महिनामै व्यापारबाट प्रशस्त आम्दानी हुने। अब उद्योग भनेपछि अलिकति तपाईँले धैर्य गर्नुपर्छ। त्यहाँतिर लगानी गर्ने ट्रेन्ड पनि कम भयो एउटा। अर्को उद्योग क्षेत्रका मानिससँग कुरा गर्ने हो भने उद्योगलाई विशेष प्राथमिकता सरकारले दिनुपर्ने र अरू कुरा चाहिँ कुन उद्योग गर्ने भन्ने कुरा पनि, यो कुन उद्योग चाहिँ प्रतिस्पर्धी छ भन्ने कुरा पनि जानकारी हुनुपर्ने जरुरी छ। 6-7 महिनामै 8 खर्ब भन्दा बढी पैसा आयातमा खर्च भइसकेको छ। आयात बराबर नै निर्यात पनि भएको भए पनि हुन्थ्यो। निर्यात त चीनतर्फ 55%ले घटेको छ, भारततर्फ जम्मा 8%ले घटेको छ। 8 खर्ब आयात भइरहँदा निर्यात जम्मा 64 अर्बको भएको छ।
सन् 2021 मा नेपालको आर्थिक वृद्धि दर ऋणात्मक हुने अन्तर्राष्ट्रिय संस्थाहरूले प्रक्षेपण गरेका छन्। अर्थतन्त्र धराशय भइरहेका बेला पेट्रोलियम पदार्थको मूल्य चाहिँ बढिरहेको छ। यो बेला मुलुकले ऋण नै गरेर भए पनि सुस्ताएको क्षेत्रमा लगानी बढाउने र उत्पादन बढाउने प्रयास गर्नुपर्ने हो। तर अर्थ मन्त्रालयले हालै मात्र अन्य मन्त्रालयहरूलाई एक निर्देशन जारी गर्दै भनेको छ, आउँदा आर्थिक वर्षमा कुनै पनि नयाँ कार्यक्रम नल्याउनु, पहिले जे जस्तो कार्यक्रम थिए त्यसैलाई निरन्तरता दिनु। वर्तमान सरकारले 3 वर्ष पुरा गरिसकेको छ। तिनै आर्थिक वर्ष असफल भइसकेका छन्। चौथो आर्थिक वर्षमा पनि नयाँ कार्यक्रम नहुनुको अर्थ हुन्छ आगामी वर्ष पनि असफलताको वर्ष नै हुनेछ। त्यसपछि त चुनावी वर्ष हुन्छ। त्यो वर्षको के हिसाब? मन्त्रीले घोषणा गरेर योजना राखेर पैसा राख्दैमा आयोजनाहरू बन्दैनन्। यसमा सरकारले सहजीकरण गर्ने संयन्त्र पनि त्यत्तिकै क्षमतावान हुनुपर्छ र निजी क्षेत्र पनि त्यस्तै क्षमतावान हुनुपर्छ। हेर्दा हेर्दै ओली सरकार निराशा छरेर बिदा हुने निश्चित चाहिँ भएको छ। तर पनि हावादारी गफमा हाम्रा देशका प्रधानमन्त्रीलाई कसले भेट्ने? भारतमा मेक इन इन्डिया अभियान त्यहाँको सरकारले चलाइरहेको छ। धेरैभन्दा धेरै वस्तु भारतमै निर्माण गर्ने अभियान चलिरहेको छ। नेपालका प्रधानमन्त्रीले भने त्यो कुरा कताबाट सुनेछन् कुन्नी? हालै उनले पनि भने नेपालमा पनि भारत जस्तै कार्यक्रम चलाउनु पर्छ। मेक इन नेपाल कार्यक्रम चलाएर देशलाई आत्मनिर्भर बनाउनु पर्छ। किसानको हितका लागि सरकारले 2% कृषि ऋण दिने व्यवस्था गरेको छ। किसानको नाममा गैर किसानले 2% ऋण लिने अनि 14% सहकारीमा राखेर 12% नाफा खाइरहेका छन्। अमेरिकाले कोटा छुट्याउन्जेल देशमा कपडा उद्योग च्याउसरी उम्लिन्छन्। कोटा सकिएपछि ती उद्योग पनि बन्द हुन्छ। बङ्गलादेशले आफ्नो उत्पादन विश्वभर फैलाइरहँदा नेपालले यसो गर्न नसक्ने हो र? देशमा त नीति निर्मातादेखि लगानीकर्तासम्मले टापटिपे शैली अपनाइरहेका त होइनन्? एउटा प्रश्न नि। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection. Admissions open. AITM Kumaltar.